नमस्ते मैले रिसेंटली तपाईको एससी वा एसएससी को सर्टिफिकेट्स को चाहिँ यदि कपी अफ ओरिजिनल छ भने चाहिँ पछाडी स्ट्याम्प हानेर भेरिफाई गर्नुपर्ने छ भनेर चाहिँ भिडियो बनाएको थिए र सो भिडियो चाहिँ धेरै जनालाई हेल्पफुल भएको छ र धेरै जनाहरु कन्फ्युजनमा स्टिल रहनु भएको छ तपाईको चाहिँ त्यस विषयमा चाहिँ आज छलफल गर्ने छौ सबैभन्दा पहिला तपाईको चाहिँ कपी अफ ओरिजिनल मार्कशीट वा सर्टिफिकेट भनेर के हो भनेर बुझ्नु पर्यो भन्दा फेरि तपाईको यदि सर्टिफिकेट हराएर तपाईको चाहिँ नयाँ सर्टिफिकेट बनाइएको छ वा तपाईको चाहिँ आफ्नो सर्टिफिकेट मिस्टेक भएर तपाईको चाहिँ अर्को सर्टिफिकेट बनाउनु भएको छ यानि कि ओरिजिनल सर्टिफिकेट को चाहिँ तपाईले चाहिँ प्रतिलिपि यानि कि चाहिँ तपाईको चाहिँ त्यसको कपी बनाउनु भएको छ भने त्यसलाई चाहिँ कपी अफ ओरिजिनल भनेर चाहिँ भनिन्छ है त र तपाईको चाहिँ धेरै जनाले के प्रश्न गर्नु भएको छ भन्दा फेरि तपाईको चाहिँ मेरो ओरिजिनल सर्टिफिकेट छ मैले त्यहाँ चाहिँ स्ट्याम्प लगाउनु पर्छ कि पर्दैन भन्नु भएको छ तपाईको ओरिजिनल सर्टिफिकेटमा केही पनि मिस्टेक छैन भने तपाईले चाहिँ स्ट्याम्प लगाउनु पर्दैन पछाडी तर तपाईको चाहिँ अघि भने अनुसारको कपी अफ ओरिजिनल तपाईको सर्टिफिकेट लिनु भएको छ भने तपाईले चाहिँ पछाडी पनि स्ट्याम्प लगाउनु पर्ने हुने र तपाईले चाहिँ कतिवटा सर्टिफिकेटमा चाहिँ स्ट्याम्प लगाउनु पर्छ भन्दा फेरि तपाईले गभर्नमेन्टले दिने दुईटै सर्टिफिकेटमा तपाईले स्ट्याम्प लगाउनु पर्ने छ तपाईले चाहिँ क्यारेक्टर सर्टिफिकेटमा पनि स्ट्याम्प नलाउनु भए नि केही फरक पर्ने छैन र सोही आधारमा चाहिँ तपाईको चाहिँ स्ट्याम्प लगाइसकेपछि मात्र तपाईको कपी अफ ओरिजिनल सर्टिफिकेट तपाईको चाहिँ भेरिफाई हुनेछ र तपाईलाई चाहिँ बिजिएनमा चाहिँ तपाईलाई चाहिँ एक्सेप्ट गरिनेछ